सुनसरी क्षेत्र नम्बर एक को प्रतिनिधि सभाका लागि नेकपा एमाले जनता समाजवादी पार्टीका साझा उम्मेद्वार अशोक कुमार राईले धरानसोरका समस्यालाई राष्ट्रिय योजनासँग जोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धरानको सर्दो खोलाले वर्षेनी निम्त्याउने समस्यासँग आफू जानकार भएको बताउँदै उम्मेद्वारले राईले सर्दो करिडोरलाई राष्ट्रिय योजनासँग जोडेर सौन्दर्यीकरण गर्ने बताउनु भएको हो। धरानका सुकुम्बासी भूमिहीनहरूलाई वर्षेनी दुःख दिने खोला किनारलाई व्यवस्थित गरी करिडोर निर्माण गर्ने र खोला किनारलाई सौन्दर्यीकरण गर्ने गरी राष्ट्रिय नीति निर्माण गर्न पहल गर्ने राईले बताउनुभयो। धरान सोह्रमा रहेको तारा सुब्बाई स्मृति पार्कलाई थप व्यवस्थित गरी धरान सोह्रमा आन्तरिक पर्यटन विकासका लागि पूर्वाधार निर्माण गर्ने राईले बताउनुभयो। स्तर उन्नति गर्ने अव्यवस्थित र सुकुम्बासीहरूलाई स्थायी प्राकृतिक धनी पूर्जा प्रदान गर्ने आवश्यकताका आधारमा धरान सोह्र लगायतका खोला किनारमा बस्तीहरूलाई विकास गर्ने राष्ट्रिय नीति निर्माण गर्न पनि राईले बताउनुभयो।